वेलकम टु मेरो युट्युब च्यानल। हामी चाहिँ फेरि टिकटक बनाउँदैछौँ अनि उ चाहिँ कनी कस्तो हुन्छ अनि त्यसमा हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला। हामी कहाँ राख्छौँ मोबाइल फोन डर लाग्यो मामु गएन हामी चाहिँ अब यसले दाग बनाइदिँदैछ मलाई चाहिँ कान्छीले भाइको चाहिँ छोडिदिँदैन अनि त्यही भएर उसको लिएर अनि यहाँ कालो दाग बनाउँदैछौँ। अब कस्तो हुन्छ हेर्नु होला। कान्छीले बनाएको चाहिँ होइन र फेरि म आफै बनाउँदैछु कि अनि अलिक कालो देखिनु पर्यो भनेर अनि बनाउँदैछु। लास्टसम्म चाहिँ कस्तो हुन्छ होला हेर्नु होला। भाइ कस्तो एक्टिङ चाहिँ गर्नु फर्स्टमा तपाईँ यस्तो त्यो पुरै सिरियस भएको गर्न खोका खोक ल साथीहरू हामीले बनाउनु चाहिँ टिकटक बनायौँ तर राम्रो भएन त्यही भएर फेरि हामी अर्को बनाउँछौँ कस्तो हुन्छ हेर्नु होला। ও শাপলা শাপলা ও শাপলা ঘুমাইছাস আমি রোজা রাখছি বুঝছাস আমি একটা নাচতে মন চাইতাছে টিকটকের মধ্যে নাচমু রে পাপ হইব তুই তো হাদিস জানোস আই हाम्रो यो टिकटक चाहिँ भएन अनि हामीले यसलाई चाहिँ छोडिदिउँ। आजलाई चाहिँ यति नै। आजलाई बाई बाई।